चिसो बाट बस्नका लागि पछिल्लो समय विद्युतीय उपकरणको प्रयोग गर्ने र आगोको प्रयोग गर्ने गरिन्छ, यसले मानव स्वास्थ्यमा कस्तो खालको प्रभाव पार्छ? हिटर अथवा कुनै पनि चिजहरू जुन तापिरहेको छ त्यो रातभरि ढोका बन्द ढोका र च्याल बन्द गरेर प्रयोग गर्ने गर्यो भने चाहिँ त्यसले एक प्रकारको कहिले कहिले त उसले पऱ्यो भने अब घरहरू पनि जलेको तपाईँ हामी सुनेकै हौ, र त्यो सँगसँगै चाहिँ अहिले स्वास्थ्यमा चाहिँ नकारात्मक प्रभाव पार्ने नै छ। र मलाई विगतमा पनि अलिकति याद छ कतिपय मानिसहरू अस्पतालमा आएर यो आगो ताप्दै गर्दाखेरि त्यही सुतेको र अचेत केही भन्दासम्म अचेत रहेको र पछि बिजुदाखेरि चाहिँ उसको उहाँको परिवारहरू पनि अचेत भएको भन्ने कुराहरू पनि आएको छ। दुर्भाग्यवश कतिपयको मृत्यु पनि भएको अवस्था छ मैले देखेको छु। यो सबै हामीले वर्षेनी भन्ने त गर्छु तर पनि अलिक हाम्रो ध्यान नपुगेको कि भन्ने त्यो खालको चाहिँ देख्छु। भने अब यो विद्युतीय सामग्री प्रयोगभन्दा चाहिँ न्यानो लुगा प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ स्वास्थ्यको लागि? एकदम म चाहिँ त्यसमा सबै मेरो आफ्नो भनाइ चाहिँ त्यही राख्छु कि त्यो तिनीहरू प्रयोग ठिक छ। यदि हामी अलिकति सतर्कता साथ प्रयोग गर्न पनि सक्ने गर्न नसक्ने भन्ने त होइन, अघि मैले भने जस्तै जुन अवस्था हामीले ढोका झ्याल बन्द गरेर प्रयोग गर्ने छ त्यो पनि लामो समय रातभरि प्रयोग गरिरहँदाखेरि चाहिँ अब त्यसले स्वास्थ्यमा अब समस्या ल्याउनु भइहाल्यो। तर त्योभन्दा पनि राम्रो चाहिँ मलाई लाग्ने भने न्यानो कपडाहरू न्यानो ओढ्ने सिरकहरू भयो यस्तो कुराहरू अनि दिनमा भए अब हामी अलिकति काम शारीरिक कामहरू अलिक बढी गर्ने यस्तो गर्यो भने चाहिँ सायद यस्तो खालको समस्याहरूबाट चाहिँ हामी धेरै टाढा रहन्छौँ भन्ने हो। Radio Kathmandu 92.1 MHz. Change can happen.